सौ केजी सुन तस्करीमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई शीर्ष नेताको यति ठुलो हात नामसहित भिडियोमा खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्ने होइन खारेज गर्नु पर्नेछ भन्दै आज मसालले राख्यो नेपाल सरकारसँग यस्तो माग राष्ट्रपति रामचन्द्र पौडेलले भर्खरै अर्थ सम्बन्धी तीनवटा विधेयक प्रमाणीकरण गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलको चरको विरोध भ्रष्टाचारीहरूलाई अब एक एक गरेर कारवाही गर् भ्रष्टचारीलाई चा, कारवाही गर्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सौ केजी सुनभित्रम भट्टराई छिमेकी चामल निर्यातमा रोक लगायो रोक लगाउनुको मुख्य कारण यस्तो लगाउनु यस बारे पुरै जानकारी सांसद राय प्रश्न सौ केजी सुन फेला पार्दा नेपाल प्रहरीको उपस्थित किन देखिएन भन्दै नेपाल प्रहरीलाई गरे यस्तो प्रश्न संसद भवन घेराउ गर्न गएका मिटर ब्याज पीडितहरू बानेश्वरबाट पक्राउ पक्राउ परेकाहरूलाई हुने भयो यस्तो लोकप्रियतामा लाग्दा देशलाई घात हुन सक्नेछ भन्दै नेता कोइरालाले गरे यस्तो कुरा सार्वजनिक सुन प्रकरणको अनुसन्धान स्वतन्त्र रूपले निष्कर्षमा पुग्नेछ भन्दै गृह मन्त्री नारायण काजी श्रेष्ठ सुन प्रकरणमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको नाम आए लगत्तै ती शीर्ष नेताहरूलाई यस्तो कारवाही गर्ने भन्दै आज गृह मन्त्री नारायण काजी श्रेष्ठले गरे यस्तो कुरा सार्वजनिक नेपालको राजनीतिक उपलब्धि रक्षाका लागि कम्युनिस्ट शक्ति बिच एकताको खाँचो रहेको छ भन्दै माधव कुमार नेपाल नेपाली सेनामा अब अर्को दुई लाख संख्या थप्नु पर्नेछ कुनै पनि हालतमा नेपाली सेनाको संख्या घटाउनु हुँदैन भन्दै वामदेव गौतम अब भ्रष्टाचार प्रकरणमा संलग्न कसैलाई पनि उन्मुक्ति दिने छैन भन्दै गृह मन्त्री नारायण काजी श्रेष्ठ गरे आज यस्तो कुरा सार्वजनिक यस बारे पुरै जानकारी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फोरो व्यवस्थापन गर्नको लागि राजनीतिक दलहरूले अवरोध गरिरहेका छन् भन्दै आज नारायण काजी श्रेष्ठले गरे यस्तो कुरा सार्वजनिक कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गृह मन्त्रालयले साथ दिनेछ र मेयर बालेन शाहले आफ्नो काम गर्ने छन् भन्दै आज गृह मन्त्रालयले गर्यो यस्तो कुरा सार्वजनिक र सौ केजी सुन काण्डमा जो जसको नाम आए पनि ती व्यक्तिहरूलाई कडाभन्दा कडा रूपमा कारवाही हुनेछ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले यस्तो कदम अब हेर्नुहोस् पुरा समाचार दर्शक नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई हेरेर हामीलाई साथ समाचार सुरु बिनहरू आजको पहिलो पटसबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थलमा सौ केजी सुन नेपाल प्रहरले बरामद गरे लगत्तै अहिले यो विषयमा भने नेपाल सरकारको चर्को आलोचना भइरहेको छ देश तथा विदेशमा रहेका नेपालीहरूले रोजगारीको लागि खाडी मुलुक मलेसिया र अन्य देशबाट नेपाल फर्क किने क्रममा दुई वा दुई भन्दा बढी मोबाइल लिएको खण्डमा नेपाली श्रमिकहरूको मोबाइलमा नेपाल सरकारले कर लगाउने र नेपाली नागरिकहरूले विदेशबाट नेपाल फर्कने क्रममा एउटा औठी वा कुनै पनि नेपाल लिएको खण्डमा भन्सार लगाउन सक्ने यो सरकारले सौ सौ केजी सुन एकैचोटि भन्सारबाट बाहिर छिराउँदाखेरि किन रोखोक गर्न नसकेको भन्दै अहिले नेपाली नागरिकहरूले नेपाल सरकारको तर्को आलोचना गरिरहेका छन् पनि वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई नेपाल सरकारले कानुन कडा बनाए पनि ठुला ठुला भ्रष्टाचारहरूसँग मिलिजुली नेपाल सरकारले नेपालमा कुविन्टलका कुविन्टल सुन भित्रै रहेको भन्दै अहिले नेपाल सरकारको चर्को आलोचना भएको छ भने त्यस्तै गृह मन्त्री नारायण काजी श्रेष्ठलाई पनि यस प्रकरणमा मुछिएका सबैलाई कारवाही गर्नको लागि माग समेत गरेका छन् त्यस्तै सुन तस्करी प्रकरणमा आरोपितलाई दस दिन थुनामा राखेर अनुसन्धान गर्न को लागि अदालतले अनुमति दिए लगतै आज सुन तस्करीमा पक्राउ परेकाहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई शीर्ष नेताहरूको नाम सार्वजनिक गरे लगतै अहिले यो विषयमा पनि छानबिन सुरु भएको छ एक सय किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूलाई हिरासतमा राखेर रा अनुसन्धान गर्न अदालतले आज अनुमति दिएको छ अदालत पाटनले थप अनुसन्धानका लागि म्याद दिएको हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलबाट भन्सा जाँच पास भएर अवस्थामा राजस्व अनुसन्धान विभागले उक्त परिणामको सुन गत मंगलबार बरामद गरेको थियो सुन तस्करीमा संलग्न रहेको आरोपमा दोलखाका दिलीप भुजेल राम कुमार भुजेल भोजपुरका हर्खराज राई भारतीय नागरिक थाप्तेन सिरिङ एकजना चिनिया नागरिक र चितौन घर भएका अशोक लामा अहिले पक्राउ परेका छन् पक्राउ परेकाहरूले यस विषयमा भने अहिले विभिन्न किसिमका टिका टिप्पणी दिइरहेका छन् दर्शक दर्शकहरू संसद भवन घेराउ गर्न पुगेका मिटर ब्याजीहरू पुनः पक्राउ परेका छन् संसद घेराउ गर्न पुगेका मिटर ब्याजी पीडितहरू पक्राउ परेका छन् भने नयाँ संसद भवन विभिन्न भनेर सहित प्रदर्शन गर्न पुगेका पीडितहरूलाई प्रहरीले पक्राउ गरेको हो मिटर ब्याज पीडितहरूले गृह मन्त्री नारायण काजी श्रेष्ठको पनि राजीनामा माग गर्दै आएका छन् भने आफूहरू पीडामा पर्दाखेरि गृह मन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि आफू सहयोग नगरेको भन्दै गृह मन्त्री नारायण काजी श्रेष्ठको पनि मिटर ब्याज पीडितहरूले चर्को विरोध समेत गरेका छन् यदि नारायण काजी श्रेष्ठ नेपाली जनताका गृह मन्त्री हुन् भने हाम्रो पीडाको समाधान गर्नु पर्ने र हामीहरूले भोग्दै आएको र हाम्रा दुःख कष्टहरूलाई नारायण काजी श्रेष्ठले बुझ्नु पर्ने र दोषीलाई कडा भन्दा कडा रूपमा कारवाही गर्नु पर्ने भन्दै मिटर ब्याज पीडितहरूले गृह मन्त्रालयसँग यस्तो माग समेत गरेका छन् त्यस्तै गृह मन्त्री नारायण काजी श्रेष्ठ श्रेष्ठले मिटर ब्याज पीडित सम्बन्धीको समस्याको समाधानहरू नेपाली सेनामा अर्को दुई लाख संख्या थप्नु पर्छ कुनै पनि हालतमा नेपाली सेनाको संख्या घटाउनु हुँदैन भन्दै आज बामदेव गौतमले यस्तो कुरा सार्वजनिक गर्दै नेपाल सरकारसँग यस्तो माग समेत गरेका छन् नेपाली सेनाको संख्या घटाउने बारे बहस हुँदा पक्ष र विपक्षमा जनमत आइरहेको समयमा राष्ट्रिय सभाका सदस्य गौतमले भने नेपाली सेनाको संख्या कुनै पनि हालतमा घटाउन नहुने उनले अडान लिएका छन् राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उनले यस्तो कुरा सार्वजनिक गरेका हुन् उनले नेपाली सेनाले अप्ठ्यारोमा नेपाल राष्ट्रको रक्षा गर्ने काम गरेको इतिहास साँची रहेको स्मरण गराउँदै नेपाली सेनाको संख्या दुई लाख थप गर्न औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि परिचालन गर्नुपर्ने प्रस्ताव गरेका छन् उनले सांसद सांसदहरूको संख्या चाहिँ घटाउनु पर्ने अहिलेको आवश्यकता औलाएका छन् यदि नेपाली सेनाको संख्या घटाउँदैमा देशको खर्च घट्ने होइन नेपाली सेनाको संख्या बढाएर नेपाली सेनाले नै नेपालको भूभागको रक्षा गर्ने भन्दै कुनै पनि हालतमा नेपाली सेनाको संख्या घटाउन नहुने पनि उनले नेपाल सरकारसँग माग समेत गरेका छन् दर्शक सुन प्रकरणको अनुसन्धान स्वतन्त्र रूपले निष्कर्षमा पुग्नेछ भन्दै आज गृह मन्त्री नारायण काजी श्रेष्ठले यस्तो कुरा सार्वजनिक गरेका छन् उप प्रधानमन्त्री एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणको अनुसन्धान स्वतन्त्र निष्पक्ष र निष्कर्षमा पुग्ने बताएका छन् बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफल गर्दै दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने पनि उनले बताएका छन् अनुसन्धानलाई गम्भीरतापूर्वक अगाडि बढाउने उनले बताएका छन् भने अनुसन्धानको बारेमा त्यो घटना घटे पनि नघटे पनि जुन घटना हुन्छ हाम्रो स्ट्यान्ड बाई निर्देशन रहेको छ जुनसुकै निकाले गर्नुपर्ने भए पनि जुनसुकै घटना भए पनि निर्दोष नफसुस भन्ने हाम्रो मान्यता रहेको पनि उनले जानकारी गराएका छन् त्यस्तै उनले अध्यागमन विभागका प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा पनि छलफल गरेको उनले जानकारी समेत गराएका छन् त्यस्तै उनले तत्कालको सौ केजी सुन काण्डको विषयमा नेपाल सरकार र गृह मन्त्रालयले निष्पक्ष भएर छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडा रूपमा कारवाही गर्नको लागि गृह मन्त्रालय ला तयार भएको पनि उनले जानकारी समेत गराएका छन् दर्शकबिनहरू छिमेकी राष्ट्र भारतले चामत निर्यातमा रोक लगाए लगत्तै अहिले यो विषयमा भने निकै नै टिका टिप्पणी भइरहेको छ भने छिमेकी राष्ट्र भारतले चामल निर्यातमा रोक लगाउनुको मुख्य कारण भने यस्तो रहेको छ छिमेकी राष्ट्र भारतले चामल निर्यातमा रोक लगाएको छ भने भारतको वाणिज्य तथा वैदेशिक व्यापार विभागले बिहिबार एक सूचना जारी गर्दै यस्तो घोषणा गरेको हो भारतले यस्तो निर्णयले नेपाल लगायतका मुलुकहरूलाई ठुलो धक्का लाग्ने सम्भावना देखिएको छ भने भन्सार हार्मोनियम कोड एक शून्य शून्य तिन शून्य नौ शून्य अन्तर्गत पर्ने मोटा जिरा मसिनो लगायतको चामल निर्यातमा रोक लगाइएको विभागको सूचनामा उल्लेख गरिएको छ नेपालमा खाद्यान्नको प्रमुख स्रोतका रूपमा रहेको चामल भारतबाट आयात हुँदै आइरहेको छ आर्थिक वर्ष दुई हजार उनासी असीको एघार महिनामा मात्र नेपालले भारतबाट चौध अर्ब चुवालिस करोड रुपैयाँ बराबरको बिस करोड उनानब्बे लाख किलो मात्रै चामल नेपाल आयात गरेको थियो भारतमा कम मनसुनका कारण धान उत्पादन कम हुन थालेपछि यस कारण उत्पन्न हुन सक्ने देशभित्रकै खाद्यान्न अभावलाई रोक्न यस्तो निर्णय भएको दावी भारतीय सञ्चार माध्यमहरूले गरिरहेका छन् छिमेकी राष्ट्र भारतले चामल निर्यातमा रोक लगा लगतै अहिले नेपाल सरकारको भने चौतर्फिक रूपमा चर्को आलोचना भइरहेको छ सरकारले छिमेकी राष्ट्र भारतबाट एघार महिनाको अन्तरालमा चौध अर्ब चुवालिस करोड रुपियाँ बराबरको चामल नेपाल भित्रै रहेको अवस्थामा नेपाल सरकारले नेपाललाई कृषि प्रधान देश भनेर चिनाइरहेको अवस्थामा नेपालमा उत्पादन गर्न सकिने धान चामल नेपाल सरकारले नेपालमा उत्पादन गर्न, गर्न भन्दा पनि छिमेकी राष्ट्र भारतको भर पर्दाखेरि अब छिमेकी राष्ट्र भारतले चामल आयातमा रोक लगाएको खण्डमा नेपालको अवस्था के हुने भन्दै नेपाली नागरिकहरू भने निकै नै चिन्तित बनिरहेका छन् त्यस्तै नेपाल सरकारले कृषिको लागि छुट्टै किसिमको व्यवस्था गर्नुपर्ने र नेपालमा उत्पादन हुने र नेपालको लागि आवश्यक पर्ने धान नेपालमै उत्पादन गरेको खण्डमा नेपाललाई निकै नै फाइदा हुने भन्दै नेपाल सरकारको ध्यान आकर्षण समेत गराएका छन्